साथीहरु माइक्रोसफ्ट अफिस एक्सेलमा प्रीति फन्टमा क्याल्कुलेसन गर्न चाहनुहुन्छ अथवा प्रीति फन्टमा हिसाब गर्न चाहनुहुन्छ भने चाहिँ आजको यो भिडियो तपाईको लागि एकदमै उपयोगी हुनेवाला छ। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ एउटा सिट तयार पारेको छु, तपाई जुन यहाँ देखिराख्नु भएको छ। हामीले यहाँ केही प्रीति फन्टमा अक्षरहरू लेखेका छौं र यता क्याल्कुलेसन गर्दाखेरि चाहिँ नर्मल डिफल्ट रूपमा तपाईले क्याल्कुलेसन गर्नुभयो भने चाहिँ तपाईको यो फर्मेटमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि क्याल्कुलेसन गरिरहेको हुनुपर्छ। अब यसलाई हामीले चाहिँ यो फर्मेटमा कसरी बनाउन सक्छौं त? जस्तो तपाई यहाँ देख्न सक्नुहुन्छ अहिले जति पनि यहाँ अंकहरू लेखिएको छ यो चाहिँ हामीले अहिले प्रीति फन्टमै देखिरहेका छौं अथवा भनौं नेपालीमा चाहिँ हामीले प्रष्ट रूपमा देखिरहेका छौं। यो हामीले नेपाली फन्टमा चाहिँ हामीले के गरेका छौं त भन्दाखेरि क्याल्कुलेसन गरिरहेका छौं, जुन तपाईले देख्न सक्नुहुन्छ। यो एक्सेलमा चाहिँ हामीले कसरी प्रीति फन्ट अथवा नेपाली टेक्स्टहरू नेपाली फन्टहरूको प्रयोग गरेर चाहिँ हामीले क्याल्कुलेसन गर्न सक्छौं त। यदि यो तपाईलाई थाहा छैन भने आजको यो भिडियोमा हामी यसको बारेमा तपाईलाई बताउन गइरहेका छौं। टेक्समारिकाको युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। सुरु गरौं आजको यो भिडियो। अब हामी जस्तो नेपाली फन्टबाट चाहिँ हामीले क्याल्कुलेसन गर्नु छ भने सुरुमा तपाईले एउटा सिट तयार पार्नुहोस्। जस्तो कि मैले यसलाई चाहिँ पहिले हटाइदिन्छु है त। अब जनरली तपाईले के गर्नुहोस् त भन्दाखेरि नाम, मासिक तलब तपाईले यो प्रकारको अथवा तपाईसँग आफूसँग भएको कुन फर्मेट छ त्यो फर्मेट चाहिँ यहाँ लेख्नुहोस्। जस्तो मैले यहाँ नाम लेखेको छु, मासिक तलबहरू, महिना, जम्मा, अग्रिम र बाँकी रकम गरेर मैले यहाँ लेखेको छु। मलाई यो फर्मेटमा चाहिँ के गर्नु छ त भन्दाखेरि एउटा एक्सेलमा क्याल्कुलेसन अथवा हिसाब गर्नु छ। अब जस्तो मैले यहाँनेरि यो हिसाब गर्दाखेरि इंग्लिश फन्टहरू आउँथ्यो अथवा इंग्लिश टेक्स्टहरूलाई चाहिँ हामीले देख्न सक्थ्यौं। अब हामीले यहाँ के गर्ने छौं त भन्दाखेरि नेपाली फन्टमा चाहिँ हामीले क्याल्कुलेसन गर्ने छौं। तपाईले नेपाली लेख्नु पर्ने ठाउँलाई चाहिँ सिलेक्ट गर्नु। जस्तो कि मैले यो माथिको कोलनलाई यहाँनेरि यो सबैमा के गर्नु छ त भन्दाखेरि प्रीति फन्ट अथवा नेपाली फन्टमा चाहिँ लेख्नु छ। जस्तो नाम, ठेगाना, मासिक तलबहरू तपाईको आफ्नो फर्मेट अनुसार के हुन सक्छ त्यसलाई चाहिँ तपाईले यहाँनेरि यो सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईले यहाँनेरि क्लिक गर्नुभयो भने A1 यहाँनेरि देख्न सक्नुहुन्छ। यो सेटलाई चाहिँ तपाईले जति पनि हुन्छ यसलाई चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि सिलेक्ट गर्नुस् अथवा जति फिल्डमा तपाईले नेपालीमा लेख्नु पर्ने हुन्छ त्यसलाई चाहिँ यसरी सिलेक्ट गर्नुस् है। अथवा तपाईले यो सबैलाई हटाएर पहिले नै फन्ट सेटिङ गर्न सक्नुहुन्छ है। मैले यहाँ पहिले लेखिसकेको छु। यसलाई जस्तो तपाईले अरु कुनै लेख्नु भएको कुनै फन्ट हुन्थ्यो भने यो प्रकारले हुन्थ्यो है। अब हामी यसलाई सिलेक्ट गर्छौं किनभने यो सबै फिल्डमा हामीले नेपालीबाट लेख्नु छ, हामीले सिलेक्ट गरेका छौं। अब त्यसपछि हामी के गर्छौं त भन्दाखेरि प्रीति फन्टलाई चाहिँ यहाँ लेख्छौं है। प्रीति फन्ट अब प्रीतिमा लेखिसकेपछि यहाँ नेपालीमा लेखिसकेका छौं। अब तपाईले यो साइडमा पनि राम, हरि जति पनि नामको यो कोडमा चाहिँ तपाईले के गर्नुपर्छ त भन्दाखेरि जति पनि नाम लेख्नुहुन्छ त्यसलाई सिलेक्ट गरेर प्रीति फन्टमा लेख्न सक्नुहुन्छ। अथवा तपाईले यो सबैलाई हटाएर सुरुमा नै के गरेर त प्रीति फन्टमा क्लिक गरेर जस्तो यतिलाई सिलेक्ट गर्नुस् अनि त्यसपछि प्रीति फन्ट सेट गर्नुस् है। यहाँ प्रीति अलरेडी छँदैछ। प्रीतिमा राखेर तपाईले जति पनि लेख्नु पर्ने फिल्डहरू नामको फिल्ड छ यसमा के हुनेछ त भन्दाखेरि प्रीति फन्टबाट लेख्नु पर्ने छ है। यो तपाईलाई अलरेडी थाहा हुनुपर्छ। अब त्यसपछि हामी के गर्छौं त भन्दाखेरि जस्तो तपाईले यो देख्न सक्नुहुन्छ मैले अहिले के गरिरहेको छु त भन्दाखेरि ल एउटा अर्को कुनै फन्टहरूको प्रयोग गरिरहेको छु ल है। ल मानिलिउँ मैले यो टाइपको एउटा फन्ट राखिरहेको छु है। अब हामीले मासिक तलब एउटा राम भन्ने व्यक्तिको मासिक तलब ल 45,500 छ भने 45,500 मैले यसरी लेख्दाखेरि यो चाहिँ के भएको छ त भन्दाखेरि इंग्लिशमा आएको छ है। यसलाई अलिकति बोल्ड गरौँ अथवा बोल्ड टेक्स्टहरूलाई छनौट गर्छु म है। ल अब यसलाई हामी ठीक छ यति नै लेखिहालौँ है त। महिनामा पनि राम भन्ने व्यक्तिको हामीले पे गर्नुपर्ने मासिक तलब 5 महिनाको छ ल मानौँ है। अनि त्यसपछि एवं रीतले सबैको हो भने चाहिँ तपाईले यो लास्ट सेलमा चाहिँ तपाईले यहाँनेरि माउसको कर्सर लिनुभयो भने चाहिँ प्लस जस्तो सिम्बल देख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ नछोडिकन ड्र्याग गर्नुभयो भने तलतिर सार्नु भयो भने चाहिँ यसरी सबैमा चाहिँ हामीले यसरी लेख्न सक्छौं है। अब यसको जम्मा रकम भनेको कति छ त भन्दाखेरि 45,500 * 5 गर्नुपर्ने छ हामीले। यो नर्मल तपाईले क्याल्कुलेसन गर्न जानिसक्नु भएको होला है। यो सेललाई छनौट गर्छौं हामीले राम भन्ने व्यक्ति *
5 है यो गर्छौँ हामीले। अब यसमा के हुन्छ त भन्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ राम भन्ने व्यक्तिको मासिक तलब 45,500 हो भने उसको 5 महिनाको स्यालेरी कति हुने भयो त भन्दाखेरि 2,27,500 उसको स्यालेरी हुने भयो। अब हामीले प्रत्येकमा फर्मुला लगाइराख्नु जरुरत हुँदैन। अब हामीले यसमा क्लिक गर्छौँ र माउसको यहाँनिर कर्सर लग्यौँ भने डबल क्लिक गर्छौँ र अटोमेटिक रूपमा फिल भएर आउनेछ है। ल अब त्यसपछि हामी अग्रिममा जान्छौँ। अग्रिममा अब तपाईँले व्यक्तिगत रूपमा कसैलाई 20,000 कसैलाई 5,000 कसैलाई 10,000 दिएको पनि हुन सक्नुहुन्छ, अथवा भनौँ तपाईँले फर्मुला प्रयोग गरेरै गर्नुहुन्छ भने जस्तो जसको स्यालेरी ल मानिलिउँ जस्तो राम श्याम कुनै पनि व्यक्तिको स्यालेरी फरक फरक छ र ती फरक फरक स्यालेरीबाट तपाईँले प्रत्येक स्यालेरीको 20% चाहिँ अग्रिम पहिले नै भुक्तानी गरिसक्नु भएको छ भने त्यो फर्मुला हामीले यहाँ लगाउँछौँ। जस्तो हामीले यहाँनिर जम्मा रकमबाट D2 इन्टु D2 को कति पर्सेन्ट त भन्दाखेरि 20% हामीले के गर्छौँ यहाँ क्लिक गर्छौँ है। अब प्रत्येकको के हुने भयो त भन्दाखेरि फरक फरक हुने भयो। यी व्यक्तिहरूले फरक फरक के लगेका छन् त भन्दाखेरि एडभान्स लगेका छन् है। अब त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि बाँकी रकम छ। अब बाँकी रकममा हामीले के गर्नेछौँ त भन्दाखेरि यो जम्मा रकमबाट चाहिँ हामीले एडभान्स घटाएर हामीले अग्रिम जति भुक्तानी गरेका छौँ त्यो घटाएर हामीले उनलाई दिनेछौँ भनेपछि हामीले यहाँ पनि फर्मुला लगाउँछौँ जम्मा माइनस हामीले के गर्छौँ अग्रिम लगेको भरियललाई माइनस गर्छौँ है। अब हामीले के गर्छौँ त भन्दाखेरि डबल क्लिक गर्छौँ माउसको कर्सर है त। ल अब नर्मल हिसाब गर्दाखेरि चाहिँ यो टाइपले देखिन्छ। अब यसलाई चाहिँ हामीले के गर्नु छ त भन्दाखेरि नेपाली फन्टमा हाम्रो अरू सबै नामहरू अनि त्यसपछि यो जति पनि फिल्डहरू छन् यसमा चाहिँ हामीले नेपालीबाट लेख्यौँ, तर यहाँ यो जति पनि अङ्कहरू छन् यो चाहिँ इङ्ग्लिसबाट हुँदाखेरि अलि त्यति देख्दाखेरि इफेक्टिभ पनि भएन है। त्यसले गर्दाखेरि हामी यसलाई नेपालीमा राख्नेछौँ। अब त्यसको लागि हामी के गर्छौँ त भन्दाखेरि यो सबैमा हामीले के गर्नु छ त भन्दाखेरि नेपालीबाट राख्नु छ भने हामीले यसलाई सबैलाई के गर्छौँ सिलेक्ट गर्छौँ। ल मैले यहाँदेखि यहाँसम्म सिलेक्ट गरेँ। अब त्यसपछि म के गर्छु त भन्दाखेरि फन्ट चेन्ज गर्छु है। मैले कुन फन्ट राख्छु त भन्दाखेरि fontacy हिमाली भन्ने फन्ट राख्छु है। अनि त्यसपछि मैले इन्टर गरिदिन्छु। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ के भएको छ त भन्दाखेरि नेपाली फन्टमा यो जति पनि नम्बरहरू छन् यो सो भइरहेको तपाईँले देख्न सक्नुहुन्छ है। अब तपाईँको नर्मल पहिले नै हुनुहुन्थ्यो भने चाहिँ अलिकति यो फन्ट साइज ठुलो देखिन सक्छ, किनभने प्रीति भन्दा यसको आकार चाहिँ अलिकति के हुन्छ त भन्दाखेरि ठुलो हुन्छ। त्यो भएर जस्तो तपाईँले अल गर्नुहोस् है। पहिले हामीले सिलेक्ट अल गऱ्यौँ, यो सबैलाई के गरौँ त समान तरिकाले हामीले ल 22 भनेर राख्यौँ। अब 22 सबैको फन्ट साइज छ, तर यो चाहिँ के देखिएको छ भन्दाखेरि अलिकति ठुलो देखिएको छ। त्यो भएर यो फिल्डलाई हामी के गर्छौँ त भन्दाखेरि फन्ट अलिकति सानो बनाइदिन्छौँ है। ल यति बनाउँदाखेरि अलिकति ठिकै देखिरहेछ। ल यति हुँदा नि हुन्छ है त। ल यसरी हामीले के गर्न सक्छौँ त भन्दाखेरि एक्सेलमा कुनै पनि क्याल्कुलेसन गर्दाखेरि नेपाली फन्टहरूको प्रयोग गरेर क्याल्कुलेसन गर्न सक्छौँ अथवा हिसाब गर्न सक्छौँ है। यो तपाईँलाई आवश्यकता हुन सक्छ। ल अर्को सिट छ मसँग यहाँनिर मैले क्रम सङ्ख्या विवरण दर र जम्मा भनेर राखेको छु। अब यसमा मलाई ल मानिलिउँ मैले यतिसम्म बनाउँछु है। ल ठिक छ। अब मैले यहाँनिर चाहिँ यसलाई के गरिदिन्छु बोल्ड गरिदिन्छु अनि त्यसपछि यसको फन्ट साइज चाहिँ अलिकति बढाइदिन्छु 22 बनाइदिन्छु। अब क्रम सङ्ख्या मैले के गर्छु भन्दाखेरि 1 लेख्छु। अब 1 लेखिसकेपछि तपाईँलाई सिरिज फिल गर्ने थाहा नै होला। हामीले यो लास्ट जति पनि हामीले 1 लेखेका छौँ यसको यो साइडतिर माउस लिनुभयो भने प्लस आउँछ। प्लस आइसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि कन्ट्रोल दबाउनुहोस्। तपाईँले कन्ट्रोल दबाइसकेपछि माउसलाई नछोडी तलतिर सार्नुभयो ड्र्याग गर्नुभयो भने चाहिँ यो सिरिज अटोमेटिक फिल हुन्छ। विवरणमा जान्छौँ। विवरण मैले यहाँ टाइप गर्छु है स्किप गरेर। सो एउटा कम्प्युटरको हामीले कति लेख्छौँ त भन्दाखेरि ल 35,500 लेख्छौँ। अब त्यो तपाईँ आफैले गर्न सक्नुहुन्छ है। यसरी राखेका छौँ। अब यो जम्मा निकाल्छौँ हामी। जम्मा निकाल्दाखेरि हामीले के गर्नेछौँ त भन्दाखेरि योभन्दा अगाडि एउटा फिल्ड चाहियो है हामीलाई। मैले पहिले यसलाई हटाइदिन्छु। ल यो दर भइसक्यो। दर भइसकेपछि अब हामीले यहाँ के लेख्छौँ त भन्दाखेरि ल परिमाण है त। अब कम्प्युटर हामीले कति लेख्यौँ भन्दाखेरि 15 पिस लेख्यौँ। अनि त्यसपछि सिपियु हामीले कति लेख्यौँ भन्दाखेरि 23 पिस लेख्यौँ। अनि त्यसपछि हामीले किबोर्ड लेख्यौँ ल 45 पिस। अनि त्यसपछि माउस लेख्यौँ हामीले 56। अनि त्यसपछि सिडी लेख्यौँ हामीले 500 पिस
हामीले सिडी लेख्यौँ 500 रुपिस है। अब त्यसपछि हामीले यसको टोटल गर्नेछौँ। हामीले दर इन्टु के गर्छौँ त भन्दाखेरि परिमाण है। ल अब यहाँ आइसकेको छ, तपाईँले यसलाई डबल क्लिक गर्नु अनि त्यसपछि यसमा डबल क्लिक गर्नुभयो भने है, यसमा डबल क्लिक गर्नुभयो भने अटोमेटिक फिल हुन्छ। अब हामीले के गर्छौँ त भन्दाखेरि यसलाई सिलेक्ट गर्छौँ, यसलाई हामीलाई नेपालीमा चाहिएको छ। हामीले के गर्छौँ त भन्दाखेरि फोन्टासी हिमाली भनेर चुज गर्छौँ। अब यसलाई फन्ट चाहिँ अलिकति सानो बनाउँछौँ है। ल यति ठिक छ। अब त्यसपछि हामी यो सबै एरियालाई सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि पहिले हामी यसलाई फन्ट सानो बनाइदिउँ अनि त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि फन्टासी हिमाली भनेर यसरी के गर्छौँ भन्दाखेरि राख्नेछौँ है। तपाईँले यो पछाडि पहिले लेखेर पछाडि यो फन्टलाई चेन्ज गर्न पनि सक्नुहुन्छ, अथवा तपाईँले पहिले नै फन्ट चेन्ज गरेर पनि डाइरेक्टली के गर्न सक्नुहुन्छ त भन्दाखेरि लेख्न सक्नुहुनेछ है त। हामीले यसरी के गर्न सक्छौँ त भन्दाखेरि माइक्रोसफ्ट अफिस एक्सेलमा जति पनि नेपाली फन्टमा क्याल्कुलेसन गर्नुपर्ने अथवा हिसाब गर्नुपर्ने फिल्डहरू हुन्छन् त्यो फिल्डमा चाहिँ हामीले यसरी के गर्न सक्छौँ भन्दाखेरि हिसाब गर्न सक्नेछौँ है त। भिडियो हेरेर तपाईँले माइक्रोसफ्ट अफिस एक्सेलमा चाहिँ कसरी नेपाली फन्टबाट क्याल्कुलेसन गर्न सकिन्छ भन्ने कुरा थाहा पाइसक्नु भएको छ होला है त। यदि तपाईँलाई यो फन्ट छैन भने है, तपाईँको यदि ल्यापटप अथवा कम्प्युटरमा यो फन्ट छैन भने चाहिँ तपाईँले सजिलैसँग गुगलमा गएर फन्टासी हिमाली फन्ट डाउनलोड भनेर राख्नुभयो भने त्यसलाई सजिलैसँग डाउनलोड गरेर आफ्नो कम्प्युटरमा इन्स्टल गर्न सक्नुहुनेछ है। तर तपाईँले यो कतिपय उसमा चाहिँ डिफल्ट रूपमा पहिले नै यसमा राखिएको हुन्छ। यदि छैन भने पनि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि कम्प्युटरबाट डाउनलोड गरेर तपाईँले त्यो आफ्नो फन्टलाई चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ आफ्नो ल्यापटप अथवा कम्प्युटरमा है त। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको भए र तपाईँलाई सहयोगी भएको भए चाहिँ हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न बिल्कुलै पनि नभुल्नुहोला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, किनभने हामी यस्तै प्रकारका विभिन्न भिडियोहरू युट्युब च्यानल मार्फत लिएर आउने गर्दछौँ जुन भिडियो तपाईँको लागि एकदमै उपयोगी हुन सक्नेछ है त। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।